अहिलेको यो कोरोना भाइरसको महामारीमा आफूलाई सुरक्षित राख्नलाई के तपाईले कोरोनाको भ्याक्सिन लिइसक्नु भएको छ? यदि अहिलेसम्म पनि कोरोनाको भ्याक्सिन लिइसक्नु भएको छैन भने अहिले तपाईले अनलाइन मार्फत नै कोरोना भ्याक्सिनको लागि आवेदन गर्न सक्नुहुन्छ। साथसाथै अनलाइनबाट नै तपाईले कोरोना भ्याक्सिन कार्ड बनाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला हामी कोरोना भ्याक्सिन लगाउन आफू इच्छुक रहेको भनेर अनलाइन आवेदन दिनको लागि हामी सबैभन्दा पहिला नेपाल सरकारको आधिकारिक वेबसाइट vaccine.mosv.gov.np मा जाउँ। यो वेबसाइट नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इच्छुक व्यक्तिहरूबाट कोभिड-19 को पहिलो डोजको लागि आवेदन माग गरिएको हो। हामीले यो फारम किन भर्ने त? यदि तपाईँ कुन केन्द्रमा खोप लगाउन चाहनुहुन्छ भन्ने सूचना प्राप्त गर्न चाहनुहुन्छ, यो स्वैच्छिक व्यक्तिगत आवेदन फारम हो। यो फारम हालसम्म खोप नलगाएको 18 वर्ष वा सोभन्दा माथिका व्यक्तिहरूबाट भर्न आह्वान गरिएको छ। यो आवेदन फारमबाट प्राप्त भएका विवरण पालिका स्तरमा खोपसँग सम्बन्धित योजना तथा व्यवस्थापन गर्नको लागि प्रयोग गरिनेछ। यो फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता भनी जनाउँदैन, तर अब आउने आगामी दिनमा हुने भ्याक्सिनेसन डेटमा तपाईले यो फर्म भर्नु भएको छ भने तपाईको पालो अगाडि या चाहिँ सजिलो साथ तपाईले पहिलो डोजको खोप लगाउन पाउन सक्नुहुन्छ। यो फारम भर्न तपाई स्वयं आफैले पनि आवेदन दिन सक्नुहुन्छ। यदि तपाई अरू कसैको मार्फत तपाईको फर्म भर्न गइरहनु भएको छ भने तपाईले यो अन्य व्यक्ति मार्फत आवेदन दर्तामा सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि तपाईँ कुनै संस्था मार्फत आफ्नो आवेदन फारम भर्दै हुनुहुन्छ भने यसमा संस्था मार्फत आवेदन दर्तालाई सिलेक्ट गर्नुपर्ने हुन्छ र सोही अनुसारको विवरण भर्नुपर्ने हुन्छ। अहिलेलाई मैले स्वयं आवेदन दर्ता माने सिलेक्ट गरेँ। त्यसपछि आफ्नो पहिलो नाम राख्नुहोला, जस्तै राम, र यदि तपाईको बीचको नाम छ भने राख्न सक्नुहुन्छ, र यदि बीचको नाम छैन भने यसलाई स्किप गरेर तपाईको थर जस्तै महर्जन, त्यसपछि जात जाति छान्नु होला। जस्तै मैले महर्जन जनजाति अन्तर्गत पर्छ, सो जनजातिलाई छाने। लिङ्ग पुरुष, त्यसपछि तपाईले आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ, जस्तै 2042 साल 6 महिना 18 गते, र सोही अनुसार तपाईको उमेर आफै क्याल्कुलेट भएर आउने हुन्छ। त्यसपछि हालसालै बसोबास गरिरहेको ठेगाना राख्नुहोला, जस्तै मैले बागमती प्रदेश ललितपुर र गोदावरी नगरपालिका वडा नम्बर 12 टोल ठेचो राखिदिए। यस्तै गरी तपाईँ आफ्नो इमेल छ भने इमेल राख्न सक्नुहुन्छ, यदि छैन भने यो अप्सनल छ, नराख्दा पनि हुन्छ। र मोबाइल नम्बर चाहिँ अनिवार्य भर्नुपर्ने भएको हुँदा हामीले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। जस्तै मैले एउटा नम्बर राखेँ। त्यसपछि राष्ट्रियतामा हामी नेपाल छान्छौँ। यदि अरू कुनै विदेशबाट आएको छ र उहाँको भर्दै हुनुहुन्छ भने तपाईले उहाँको कन्ट्री के हो त्यो भर्न सक्नुहुन्छ। त्यसपछि परिचयको प्रकारमा तपाईले नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, मतदाता परिचय पत्र, पासपोर्ट वा अन्य कुनै सरकारद्वारा फोटो सहितको कुनै प्रमाणपत्र राख्न सक्नुहुन्छ। र सबैभन्दा सजिलो र सबैसँग हुने भनेको नागरिकता हो, यसैले मैले नागरिकतालाई छाने। त्यसपछि आफ्नो नागरिकता नम्बर कुनै हाल्नु होला र नागरिकता जारी गरेको कुन जिल्लाबाट तपाईको नागरिकता जारी गरिएको छ त्यसलाई हाल्नुपर्ने हुन्छ। जस्तै कार्यालयको नाम डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसको सर्ट फर्म DAO र स्पेस दिएर तपाईको जिल्ला, जुन जिल्लाबाट तपाईको चाहिँ नागरिकता जारी भएको छ, जस्तै मेरो ललितपुर राखौँ। त्यसपछि तपाईले आफ्नो पेसा छान्नु होला, जस्तै तपाईँ व्यवसाय गर्नुहुन्छ भने व्यावसायिक सेवा भनेर छान्न सक्नुहुन्छ। यदि तपाईँ कृषि, किसान, खेती गर्नुहुन्छ भने किसान, खाद्य र कृषि छान्न सक्नुहुन्छ। यदि तपाईँ कर्मचारी हुनुहुन्छ भने कर्मचारी छान्न सक्नुहुन्छ। त्यस्तै गरी यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने यसरी विद्यार्थी पनि छान्न सक्नुहुन्छ। आफ्नो पेसा के हो त्यसैलाई नै हामी यसमा छान्छौँ। त्यसपछि तपाईको स्वास्थ्य अवस्था कस्तो छ? यदि तपाईँ सामान्य अवस्थामा हुनुहुन्छ भने तपाईले यो पहिलो सामान्य स्वास्थ्य अवस्था टिक गर्न सक्नुहुन्छ।
यदि तपाईलाई यहाँ देखाइएका अन्य रोगहरू जस्तै रक्तचाप, क्यान्सर, मृगौला सम्बन्धी, मुटु सम्बन्धी, मधुमेह या अन्य कुनै एक वा एक भन्दा बढी कुनै रोगहरू छ भने त्यही अनुसार टिक लगाएर एक वा एक भन्दा बढी कुनै रोगहरू छ भने तपाईले जानकारी दिन सक्नुहुन्छ। हाललाई मेरो स्वास्थ्य अवस्था सामान्य छ, त्यही मैले सामान्य स्वास्थ्य अवस्थालाई छाने। यदि तपाईँ अपाङ्ग हुनुहुन्छ भने अपाङ्गतामा 6 लेखेर के सम्बन्धी अपाङ्गता हो छान्न सक्नुहुन्छ। जस्तै आँखा नदेख्ने, दुवै हात नभएको, बोल्न नसकिने, दुवै कान नसुन्ने, हिँडुल गर्न नसक्ने या अन्य कुनै छान्न सक्नुहुन्छ। यदि तपाईँ अपाङ्ग हुनुहुन्न भने सिधै हामीले छैन नै सेलेक्ट गरेर छोड्न सक्छौँ। त्यसपछि तपाईले खोप चाहिँ कहाँ लिन चाहनुहुन्छ, अहिले बसिरहेको ठाउँमै लिन चाहनुहुन्छ भने यो डिफल्ट रूपमै रहेको म हालसालै बसिरहेको ठेगानामै खोप लिन चाहन्छु मै सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ कतै बाहिर हुनुहुन्छ र आफ्नो घरको ठेगाना अलग्गै र अहिले बसोबास गरेको ठाउँ अलग्गै छ भने म अन्य ठाउँमा खोप लगाउन चाहन्छु मा सेलेक्ट गर्ने। त्यसपछि आफूले खोप लगाउन चाहेको प्रदेश, जिल्ला, खोप केन्द्र छान्न सक्नुहुन्छ। हाललाई म हालसालै बसिरहेको ठेगानामै खोप लिन चाहन्छु सेलेक्ट गर्छु र मैले माथि दिएको एड्रेस अनुसार नै यहाँ खोप केन्द्रहरू लिस्टेड हुन्छ र खोप केन्द्रमा तपाईलाई पाएको पनि कुनै एउटा खोप केन्द्र छान्न सक्नुहुन्छ। जस्तै मैले थेचो हेल्थ पोस्टलाई छाने र यति गरिसकेपछि उपरोक्त सबै विवरणहरू ठिक छ भन्नेमा टिक लगाएर हामीले यो पेस्ट गर्नुमा क्लिक गरौँ। त्यसपछि आफूले भरेका विवरणहरू ठिक छ कि छैन पुनः एकचोटि सरसर्ती हामीले चेक गर्न सक्छौँ। यदि यहाँ कतै गल्ती टाइप भएको रहेछ भने सम्पादन गर्नुमा गएर पुनः हामीले एडिट गर्न सक्छौँ। यदि सबै भरेको ठिक छ भने प्रविष्टि गर्नुमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईलाई धन्यवाद, तपाईको व्यक्तिगत विवरण प्राप्त भयो भनेर एउटा सक्सेस मेसेज आउँछ, जसमा तपाईको दर्ता नम्बर पनि उल्लेख गरिएको हुन्छ। यो दर्ता नम्बर तपाईले पछि खोप लगाउन जाँदाखेरि आवश्यक पर्ने हुन्छ। त्यसैले हामीले यो दर्ता नम्बरलाई कतै सेभ गरेर पनि राख्न सक्छौँ। त्यसपछि ओके गर्नुहोला। यति गरिसकेपछि तपाईको खोप कार्ड अटोमेटिक रूपमा जेनेरेट हुन्छ र यो खोप कार्डलाई तपाईले प्रिन्ट गरेर राख्न सक्नुहुन्छ, जसमा तपाईको दर्ता नम्बर, नाम, ठेगाना, सम्पर्क नम्बर सबै विवरण रहेको हुन्छ र तपाईले पछि खोप लगाउन जाँदाखेरि यही प्रिन्ट गरेको खोप कार्डलाई लिएर जानुपर्ने हुन्छ। यसरी हामीले अनलाइन मार्फत नै कोभिड-19 को पहिलो डोजको खोपको लागि स्वैच्छिक आवेदन दिन सक्छौँ र हामीले आफ्नो खोप कार्ड पनि अटो जेनेरेट गरेर अनलाइन मार्फत नै प्रिन्ट गरेर राख्न सक्छौँ। तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझावहरू हामीलाई यो भिडियोको कमेन्ट मार्फत दिन सक्नुहुन्छ। आगामी दिनहरूमा यस्तै नै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ। तबसम्मलाई मलाई बिदा दिनुहोस्। नमस्ते।